बेलायतमा तेस्रो लकडाउनको समयमा लकडाउन अवधिभर समस्यामा परेका वृद्ध विद्यार्थी र कोभिड प्रभावितहरूलाई सहयोग गरे बापत अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनासका ग्लोबल महासचिव मनिष कुमार श्रेष्ठलाई कम्युनिटी रियल हिरो अवार्डद्वारा बेलायतमा सम्मान गरिएको छ। यहाँहरूले जुन किसिमको सम्मान दियो मलाई, त्यो सम्मानको हकदार म मात्र होइन, यसको चाहिँ म सबभन्दा पहिला यहाँ बसेको हाम्रो भाइ हो। मैले त सानो एनाउन्स गरेको हो र यो विकास भाइले भोलिपल्ट नै आएर दाई ल हामी 21 जना छौँ, तपाईँले पकाउनुहोस् हामी पुर्याउँछौँ भनेपछि त्यो उचाइ माथि गयो मेरो। त्यसपछि अब कान्छाको फोन आयो होइन, त्यसपछि मधु भाइको म एकदमै मान लिन चाहन्छु, मधु राणा त्यो भाइ भयो, त्यसो गरेर सिलगढीले 1% गरिदियो 1.5 महिनासम्म, अनि त्यसपछि जम्मा सबै जोडिँदै गएपछि यो सक्सेस चाहिँ हामी सबैको हो। यो सम्मान पनि म सबैको भन्न चाहन्छु किनकि म एक्लैले केही गर्न सक्दैन। मैले त एउटा सानो कुरा गरे हो, चुलो छ, मान्छे छौँ, हामीसँग ग्यास छ, पकाउन सक्छौँ, पकाउन नसक्नेलाई अब गाडी पनि छैन पुर्याउ दिनलाई, त्यति मात्रै बोल्यो। तर यो एउटा ग्रान्ड सक्सेस हाम्रो होम स्टेटमा एउटा नमुनाकै रूपमा भयो र चाहिँ यो किसिमको सक्सेस हामीले गऱ्यौँ। तर सुन्छु कोही कोहीले अवार्ड थाप्दै छ हिरो अवार्ड, तर यो चाहिँ हाम्रो सिएनएन अवार्ड भन्दा ठुलो अवार्ड हाम्रो लागि हो, हाम्रो लागि हो, यो चाहिँ के भन्दाखेरि हामीले गरेको हो, हाम्रो काम हो र हाम्रो सम्मान। लकडाउनको समयमा प्रभावितहरूलाई तातो खाना र राहत सामग्री पुर्याएर उदाहरणीय कार्य गरेको भन्दै महासचिव श्रेष्ठलाई सम्मान गरिएको युवा संयोजक खेम थापा रविले जानकारी गराउनुभयो। सम्मानित कलाकार श्रेष्ठ बेलायतमा 2 दशकदेखि कलाकारिताका साथै समाजसेवामा पनि सक्रिय हुनुहुन्छ। उहाँले कोभिड कालमा करिब 400 परिवारलाई राहत वितरण कार्यको संयोजन पनि गर्नुभएको थियो। मातृभूमि नेपालमा समेत कोरोना प्रभावितलाई सहयोग गरिरहनुभएका श्रेष्ठले अरूलाई पनि नेपालमा कोभिड संक्रमितहरूलाई सहयोग गर्न आग्रह गर्नुहुन्छ। अहिले चाहिँ हामीले यो यहाँ सक्सेस भइसकेपछि नेपालमा चाहिँ एउटा सानो हो कि, अब ठुल्ठुलो कुरा हामी गर्न सक्दैनौँ। हामी प्रत्यक्ष सेवा भनेर आज 1000 रुपियाँ छ भने 5000 भयो भने खाना खुलाइहाल्ने क्या, प्रत्यक्ष नै जो भोका छ। अनि ठुल्ठुलो भेन्टिलेटरहरू अथवा अक्सिजन त्यो के कन्ट्रेक्टर के भन्छ त्यो दिन सक्दैन हामीले, तर रिफिल गर्न सक्छौँ सिलिन्डरहरू। अब त्यसलाई 400 देखि 700 रुपियाँ मात्र पर्दो रहेछ। अनि जन हस्पिटलहरू क्या, विशेष गरेर सरकारी हस्पिटल, यो प्राइभेट हस्पिटल होइन फेरि जहाँ मान्छे लुटिरहेछ, त्यो जन हस्पिटलहरू अहिले डोरामा अनि काठमाडौँमा त्यो चाहिँ सिलिन्डरहरू भयो, सेवटा सिलिन्डरहरू भयो भने त्यस्तो खालको कामहरू चाहिँ हामीले इनासलाई ग्लोबल्ली नेटवर्किङ गरेर मैले कोर्डिनेसन। अब त्यसमा पनि कस्तो भने इच्छा भएकोहरूले सोध्त, मागेर होइन मिलेर भन्ने कुरा पहिला पनि त्यही हो, अहिले पनि त्यही हो, मागेको चाहिँ छैन, त्यो चाहिँ कसैले इच्छा भयो भने हामी यसमा पनि जोइन हुन सक्छौँ, यो अनुरोध हो। अनुरोध अहिले अब मेरो गोर्खा क्लबको तर्फबाट चाहिँ त्यो 3000 खान मार्क्सहरू के अरे डबल प्रोटेक्सन चाहिँ यो मेडिकल लाइनको डक्टर नर्सहरू त्यसरी नै यो अस्ति यो गरे हो, त्यसरी नै अपडेट गर्छु। यसरी नै सहयोगको हातहरू हामी मिलेर गरौँ यहाँ पनि र मुलुकमा पनि होइन, जहाँबाट हामी आएका छौँ नेपालमा चाहिँ काठमाडौँ यो होइन देश भयो। कार्यक्रम साउथ इस्ट लन्डन मगर संघ इकाइका अध्यक्ष एवं जमघट परिवार युकेका अध्यक्ष तीर्थकुमार थापाको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो।